हामी त अब आज रेडी हुँदा पनि भर्खर हाम्रै बिहा हो कि जस्तो पनि फिल भइरहेको थियो। उदिपजी म मेरो दुवैजनाको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै माया र धेरै शुभकामना भन्न चाहन्छु। बिहा चाहिँ श्वेताजीको हो नि है, हाम्रो होइन। फलोस् फुलोस् शुभ होस् र सधैँभरि दाम्पत्य जीवन सुखद होस्। साँच्चै नै यहाँहरूले दिनुभएको आशीर्वादले छुट्टै ऊर्जा मिलेको छ, जिन्दगीमा अगाडि बढ्न अझ धेरै हौसला मिलेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आशीर्वाद दिन आउनुभयो। थ्याङ्क यू सो मच। हामी त अब आज रेडी हुँदा पनि भर्खर हाम्रै बिहा हो कि जस्तो पनि फिल भइरहेको थियो रेडी हुँदाखेरि। सो लकडाउनले गर्दा पनि होला सायद बिहे भएको जस्तो म भन्दिनँ यो विषयमा के पनि युसे। यसो अब लकडाउन हुँदाखेरि कसैको बिहामा अटेन्डै गर्नु पाएन नि त। सो एकदम नयाँ फिल भइरहेछ र कति पछि यहाँहरू यति धेरैजनालाई देख्दा पनि एकदम खुसी लागिरहेछ। तपाईँ दोस्रो कान्छी हुनुभयो, फर्स्टमा सेकेन्ड बिहेको आधारमा। हजुर हजुर। के भन्नुहुन्छ श्वेताजीलाई, विजेन्द्रजीलाई? उहाँहरू जीवनको एकदमै नयाँ पानामा चाहिँ थालनी गर्न थाल्नुभएको छ। सो हाम्रो उदिपजी म मेरो दुवैजनाको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै माया र धेरै शुभकामना भन्न चाहन्छु। I wish them, both of them are very happy married life. तपाईँले पनि हिरोइनसँग बिहा गर्नुभयो, विजेन्द्रजीले पनि हिरोइनसँग बिहा गर्नुभयो होइन? हिरोइनहरूसँग यो मेन्टेन गर्ने चाहिँ के गर्नुपर्ने छ धेरैलाई सिकाइदिनु होला। कतिले अझै हिरोइनहरूसँग बिहा गर्दै हुनुहुन्छ होला होइन? खास अब हिरोइन भनेको त एक्चुअली मुभीमा मात्रै हुँदो रहेछ कि घरमा चाहिँ आफ्नो वाइफै हुँदो रहेछ है। सो त्यस्तो डिफ्रेन्स चाहिँ हुँदैन। आजले बिहा पछाडि साडी लगाउनु कतिको सिक्नुभयो? मैले सिकिरहेको छु। अब यो सिक्ने क्रममै छु किनकि मैले अघि नै भने धेरै इभेन्ट्सहरूमा जानै पाएन साडी लाएर। तर आज चाहिँ मेरो इनलजहरूले साडी लगाइदिनु भएको हो। तपाईँलाई साडीमा धेरै देखियो, तिजमा त्यसपछि दसैँमा साडीमा बुहारी भयो नि। युजली आफै लाउँदा त धेरै टाइम त लाग्दैन, तर अर्ली लगाइदिँदा चाहिँ अलिक टाइम लाग्दो रहेछ। मैले अनुभव गरेँ चाहिँ। उदिपजीले के भन्नुहुन्छ? कतिको वेट गर्नु पर्यो आजलाई रेडी हुनुको लागि? हुन्छ नि कति बेला जाने कति आज चाहिँ पऱ्यो। बिहा चाहिँ श्वेताजीको हो नि है, हाम्रो होइन। थाहा होला चुकिनु होला। श्वेता र विजेन्द्रलाई धेरै धेरै शुभकामना छ र एकदम खुसी लागेछ कि श्वेताको र विजेन्द्रको शुभ विवाहको जुन किसिमको लाइफ अगाडि बढ्यो उहाँहरूको दाम्पत्य जीवन र फलोस् फुलोस् शुभ होस् र सधैँभरि दाम्पत्य जीवन सुखद होस्।
म यही शुभकामना दिन चाहन्छु। अब तपाईँको चाहिँ कहिले खान पाइन्छ त? मेरो अब जीवन भनेको विवाह त नभनौँ, मेरो देश र जनतालाई समर्पित गरेको छु। त्यस कारणले मलाई सबैको बिहेमा शुभकामना दिन पाउँदाखेरि चाहिँ मलाई पूर्ण भएको छ। थ्याङ्क यू। निराज अलिकति केही दिनुहोस् न उहाँको कुरा। होइन, अब उहाँसँग अर्को जुनीको लागि कुराकानी भइरहेछ। साथै गहिरो मित्र हुनुहुन्छ उहाँ, हामीले धेरै काम गरेका छौँ। अब मैले पनि शुभकामना अभिव्यक्त गर्नुपर्ने हुन्छ। विजेन्द्र र चाहिँ श्वेताको दाम्पत्य जीवन असाध्य सुखद होस्। म मेरो हृदयको अन्तरदेखि नै यो शुभकामना चाहिँ अभिव्यक्त गर्न चाहन्छु। भगवान्ले संसारका सबै खुसीहरू नयाँ जीवनको लागि श्वेता र विजेन्द्रलाई धेरै धेरै शुभकामना। जस्तो चाहिँ विवाह पश्चात हामीहरूले उहाँहरूको फोटो जसरी देखेका छौँ सामाजिक सञ्जालमा, टिकटकमा, अन्य मिडियामा, त्यस्तै उहाँहरूको जीवन सधैँ त्यस्तै रहोस् भनेर मेरो आशीर्वाद छ। खोइ बिहेको बारेमा बिहे चाहिँ अरूकै भएको राम्रो, बिहे अरूकै राम्रो। हजुर आफ्नो त अनमाइड भएको राम्रो। बिहे चाहिँ याद आउँछ। बिहेमा जाँदाखेरि अब हाम्रो सामान्य तरिकाले बिहा गएर बिहा गर्ने मिल्दैन। अब यस्तो प्लानिङमा बोलिदिनु पऱ्यो। अरूको बिहामा जाँदाखेरि अब किसिम किसिमका बिहामा जान पाइन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ। यो मैले यसो महसुस गरेको क्या, हामी बुके प्रायः लिएर आउँछौँ होइन, तर अलिकति बाटोमा पार्किङ गर्न अप्ठ्यारो, फुल ल्याउन अप्ठ्यारो। यो आजको के थियो तपाईँहरूको यो मोमेन्ट के फुल किनाएको मोमेन्ट? हामी त्यही भएर ढिला आएको कारण त्यही हो। जामसाम हुन्छ, फुल लिन ट्राफिकले समात्छ, फेरि त्यहाँ पनि समस्या। अनि त्यस कारणले गर्दा अलिक जामसाम थिएन, अनि गयो फुल छान्न कति गाह्रो भयो यहाँलाई? फुल गाह्रो नै छ। फुल लगिदिउँ भन्ने हुन्छ, कस्तो लगिदिउँ भन्ने हुन्छ। दामतिर कति जान्छ? दामतिर फुलको पहिले अचम्मको महँगा रेटहरू पनि हुन्छ होइन? हजुर, त्यतिकै झापट टिपेर हिँड्नुहुन्छ कि झापा त्यतिकै टिपेर हिँड्यो भने त ढुङ्गा लाने पैसा दिनुपर्छ चाहिँ। ओके, धेरै धेरै बधाई। सबै चिज राम्रै राम्रो मात्रै होस्। अब जोडी कस्तो लाग्यो तपाईँलाई? जोडी अवश्य पनि एकदम राम्रो। हेर्नुहोस्, बिहा गरेपछि सबै जोडी मिल्छ, मिल्नु पनि पर्छ। त्यस कारणले यो पनि मिल्छ। किनभने बिहा भनेको चाहिँ एउटा भिन्न भिन्न सोच भएको, भिन्न भिन्न संस्कारमा हुर्केका दुई भिन्न लिङ्गीहरूको एउटा सम्झौता हो। त्यस कारणले गर्दा केही नमिलेको मिलाउनुपर्छ, तलमाथि भए पनि हिसाब किताब बराबर गर्नुपर्छ। त्यही नै। हस्, थ्याङ्क यू। हाम्रो जुलेखा मेकअप स्टुडियो छ होइन, उहाँले एकदमै राम्रो मेकअप गर्नुहुन्छ। अनि उहाँले नै मलाई आज यति राम्रै बनाइदिनु भएको छ। त्यति राम्रै भएपछि फोटो खिचेर रिस्तामा पठाउनु भयो? पठाउन बाँकी नै छ, भर्खरै मात्रै रेडी भएर आएको। हजुर, ठिक छ। श्वेताजी र विजेन्द्रजीले बिहे भयो, 1.5 महिनापछि पार्टीमा छु। हजुर हजुर, के छ तपाईँ के भन्नुहुन्छ? एकदमै खुसी छु, भेट्न पाएको छुइनँ, भर्खर भेट्न पाउँदैछु। अब जस एकदमै खुसी लागिरहेको छ। तपाईँलाई श्वेताजीको बिहे हुँदैछ भन्ने समाचार पढेको हजुर, तपाईँको रियाक्सन तपाईँ? एकदमै खुसी लाग्यो, किनकि हामी हरेक नारीको होइन एकचोटि विवाह गरेर एकचोटि के नराम्रो हुने बित्तिकै समाप्त हुँदैन नि त। त्यही भएर उहाँलाई एकदमै माया गर्ने, एकदमै केयरिङ गर्ने हस्बेन्ड पाउनु भएको छ, भाग्यमानी हुनुहुन्छ। हामी सबैको आशीर्वाद लागोस्, राम्रो होस् उहाँको। हजुर, ओके, थ्याङ्क यू। थ्याङ्क यू। हाई कुरा बल्ल बुझ्यो। प्रशान्त सरदेखि किन माथि आउनु नमाने भनेर तपाईँ नआएको रहेछ। त्यही त हो। कति माया के भयो? के छ तपाईँको चाहिँ कहिले खान पाइन्छ? ओ मेरो
अझ टाइम छ नि छ टाइम मान्छे त रोजिसक्नु भएको छ हेरौँ अब त्यही बेलामै भन्छु हजुरलाई आज श्वेता र विजेन्द्रको चाहिने वेडिङ आज हो सो हामी सबैको तर्फबाट मेरो तर्फबाट चाहिँ नि मलाई चाहिँ नि शुभकामना दिन चाहन्छु श्वेता दी शी सच अ स्विट हार्ट होइन उहाँले चाहिँ सबै खुसी शी डिजर्भ अल द लभ अनि आई विश श्वेता अनि उहाँको हस्बेन्डलाई चाहिँ भेरी ह्याप्पी म्यारिड लाइफ अनि यसरी नै खुसी भइरहेको हामी चाहिँ देख्न चाहन्छौँ बेस्ट विसेस अलवेज विवाहलाई दुई खोलाको एक ठाउँमा मिल्ने दोभान सँगै बग्ने विवाह भनेको अब अत्यन्त जरुरी विषयमा पर्छ जीवन जन्मनु विवाह गर्नु मृत्यु हुनु त्यो उत्सव ठुलो उत्सव हो उत्सवको रूपमा मानिन्छ त्यसबाट संसार देखिन्छ संसारको सुरुवात हुन्छ नयाँ ढङ्गहरू पलाउँछन् अत्यन्त महत्त्वपूर्ण वैवाहिक समारोहहरू देख्दाखेरि यहाँलाई आफ्नै जीवनको विवाह चाहिँ न्यु रोड असमतिर चाहिँ घरबाट भागेर गएको विवाहहरू कतिको आइरहेको छन् सम्झनामा आफूले बिहा नगर्दाखेरि आफूमा आउँछ कहिले बिहे हुने होला भनेर होइन आफू बिहा भइसक्यो राम्रो लाग्छ खुसी लाग्छ विजेन्द्र र श्वेताजीको जोडी आज प्रत्यक्ष रूपमा भेट्नुभयो होइन कस्तो लाग्यो मैले उहाँलाई बधाई दिएँ एकदम हार्दिक बधाई दिएको छु दाम्पत्य जीवन सुख होस् सुखमय होस् सफल होस् भनेको छु श्वेता पनि असाध्यै ब्युटिफुल पनि ड्युटिफुल पनि कर्मयोगी महिला हुनुहुन्छ उहाँको एकदम त्यो भिजन भएको बिजनेसम्यान पनि हुनुहुन्छ उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ जस्तो सिन्धुपाल्चोकको थुप्रो घरहरू बनाइदिएको छ पीडितहरूको लागि सामाजिक भावना पनि भएको अभिनय पनि कला क्षेत्रमा पनि राम्रो भएको सफल कलाकार हुनुहुन्छ सफल व्यापारी पनि हुन्छ सफल समाजसेवी पनि हुन्छ मेरो तर्फबाट पनि श्वेता अनि विजेन्द्रलाई दाम्पत्य जीवनको धेरै शुभकामना दिन चाहन्छु र मेरो लागि त मेरो एउटा चेली हुन् र सदैव हामी शुभचिन्तक हौँ उनको र उनको यो दाम्पत्य जीवनबाट उनीहरूको जीवन त सुखमय हुँदैछ खुसी छ त्यसको साथसाथै सम्पूर्ण हामी फिल्म इन्डस्ट्री पनि हर्षित छौँ र वी आर भेरी ह्याप्पी कि यो छेड कहिले आउला भन्ने पर्खाइमा थियौँ यो छेड आयो त्यसको लागि हामी धेरै खुसी छौँ र फेरि पनि एकचोटि धेरै धेरै दाम्पत्य जीवनको र लङ लास्टिङ युग युग चलोस् भन्ने शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच यो श्वेताजी र विजेन्द्रजीको जुन आज हामी यो रिसेप्सन प्रोग्राममा छौँ यो प्रोग्राममा आउँदा अथवा केही दिन अगाडिदेखि देख्दाखेरि जस्तो खुसीका पलहरू खुसीका क्षणहरू उहाँहरूको मुहारमा देखिएको छ यसरी नै खुसीका पलहरू छाइरहोस् अगाडि बढिरहोस् लाइफ जिन्दगी सफल रहोस् एकदमै हामीले हाँसी खुसी रहेको देख्न पाऊँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु थ्याङ्क यू नमस्ते यहाँहरू सबैजनालाई यहाँबाट म लगायत मेरो सम्पूर्ण फ्यामिलीको तर्फबाट अफकोर्स यो खुसीको सेरेमनीमा यहाँहरू पाल्दिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आशीर्वाद दिन आउनुभयो थ्याङ्क यू सो मच स्पेसली वेडिङ डेदेखि नै हामीलाई माया गर्ने वेल विशर शुभचिन्तकहरूले हामीलाई सोसियल मिडियाबाट देश विदेशदेखि धेरै माया कमेन्ट्सहरू गर्नुभएको छ हामीलाई आशीर्वाद दिनुभएको छ साँच्ची नै यहाँहरूले दिनुभएको आशीर्वादले छुट्टै ऊर्जा मिलेको छ जिन्दगीमा अगाडि बढ्न अझ धेरै हौसला मिलेको छ त्योभन्दा पनि ठुलो कुरा यति माया गर्ने फ्यामिली यति धेरै ठुलो फ्यामिली पाएको छु धेरै माया गर्नुहुन्छ र हुन त रिसेप्सन गर्नै पाएको थिएन धेरै पार्टी भयो भन्ने कमेन्ट आएको थियो र उहाँहरूको साइडबाट पापा मामुहरूले के भन्छ रिसेप्सन धेरै भयो बट आफ्नो फिल्म इन्डस्ट्री र
उसको लागि चाहिँ पार्टी गर्न पाएको थिएनौँ, रिसेप्सन गर्न पाएको थिएनौँ। म घरकै संसारमा रमाइरहेको थिएँ, घरकै फ्यामिलीहरूको रिसेप्सनमा रमाइरहेको थिएँ र आज श्वेता भनेर चिनाउनुहुन्छ यो फिल्म इन्डस्ट्रीको लागि आज यहाँहरूसँग रमाउने एउटा छुट्टै रिसेप्सन गर्ने माहौल जुल्यो। थ्याङ्क यू यहाँहरू सबैलाई र हामीलाई अझै पनि धेरै आशीर्वाद मायाको जरुरी छ। यहाँहरूलाई शुभेच्छा कमेन्टको सबै नै जरुरी हुन्छ र हामीलाई माया गरिदिनुभएकोमा आशीर्वाद दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्पेसली यो इभेन्ट वन्डरफुल बनाउन हेल्प गर्ने सम्पूर्णलाई म भनौँ न मैले वर्डमा एक्सप्लेन गर्न सक्दिनँ। इभेन्ट प्लानर, मेकअप आर्टिस्ट, इभेन्ट ड्रेस डिजाइनर, मिडिया, यहाँहरू सबै शुभेच्छकहरू सबैले गर्नुभएको यो योगदान म कहिले बिर्सिने छैन। अलग छ त्यो। थ्याङ्क यू सो मच यहाँहरू सबैलाई। थ्याङ्क यू। Thank you so much. Thank you, Marco. Thank you. Thank you. अब के भन्नु बाबु, सबभन्दा खुसीको माहौल त यो छँदैछ। यसमा पनि सबैजना आएर सबैजना गरेर जो उत्साह बढाउनु हो त्यसमा मान्छे धेरै खुसी लागेको छ मलाई। र म खुसी पनि छु र म सबैदेखि पनि भित्र मनदेखि नै आभारी छु है। थ्याङ्क यू। म केही बोलिदिनुहोस्। सबैलाई चाहिँ ढिलो भए पनि सबैलाई हामीलाई इन्भाइट गर्न सक्यौँ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आइदिनु भएको र लभ यु अल। थ्याङ्क यू। धेरै धेरै माया हाम्रो तर्फबाट दुवैजनाको तर्फबाट। मैले हामीहरू त्रिपुराबाट रिसेप्सन भएको खास गरी यहाँ फिल्म फर्टिलिटीको मान्छेहरू बसेर पनि हामीले पाएको थियौँ होइन। त्यही भएर चाहिँ अब आज चाहिँ हामी सबैजनाको बिचमा सबैजना आइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।